नमस्कार। महाशिवरात्रि विशेष एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। आज हिन्दू धर्मावलम्बीहरूका लागि प्रमुख पर्व महाशिवरात्रि अथवा शिवरात्रि। विशेष गरी यो भगवान शिवको प्रमुख पर्वका रूपमा लिइने दिन देशभरका शिवालयमा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। महाशिवरात्रिको विशेष दिनमा शिवरात्रिको धार्मिक, सांस्कृतिक र सामाजिक मान्यता, महत्त्व र विशेषता लगायतको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर बीडा पौडेल। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमै अब आज एकदमै विशेष दिन छ, महाशिवरात्रिको यो माहौल छ। यही समयमा महाशिवरात्रिको महत्त्व र महिमाको बखान यहाँले गरिदिनुस् न। हजुर। अब नामैबाट महाशिवरात्रि भन्ने होइन, अब यो हाम्रो जुन क्यालेन्डर छ सनातन धर्मावलम्बीहरूले पछ्याउने क्यालेन्डरमा चाहिँ नि 15 दिनको यो पक्षहरूको हिसाब गरेर 1 महिना बनाएको हुन्छ। त्यसले गर्दाखेरि हरेक चतुर्दशी महिनाको चाहिँ नि यो शिवरात्रि भनेर पर्ने हुन्छ। तैमध्ये तर पनि यो माघ अथवा फागुन महिनामा पर्ने चाहिँ नि शिवरात्रिलाई चाहिँ महाशिवरात्रि भनिन्छ। त्यो दिन चाहिँ नि ज्योतिर्लिङ्गको उत्पत्ति भएको 2-3टा पुराणहरू हामी कहाँ थुप्रै छन्। विभिन्न पुराणहरूमा घटना त्यही भए पनि अलिकति पात्रको हिसाबले अथवा अलिकति उपकथाहरू जोडेर केही फरक प्रसङ्गहरू पनि आउँछन् र त्यो प्रसङ्गमा चाहिँ नि आज ज्योतिर्लिङ्ग उत्पन्न भएको यो विश्व, अब ज्योतिर्लिङ्ग भन्दा चाहिँ यो कस्तो छ भने प्रलय सृष्टिहरूको क्रममा गर्दाखेरि हामी कहाँ 4वटा यो युगको कल्पना गरिएको छ। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग भनेर यो चाहिँ रिपिट भइरहेको छ। फेरि एउटा सिद्धिसकेपछि यो प्रलय लय हुने कहाँ हो त? यो सम्पूर्ण सृष्टि अब प्रलय भएपछि कहाँ गएर विलिन हुन्छ भन्दाखेरि शिव तत्त्वमा विलिन हुन्छ र त्यही तत्त्वको क्रमको चाहिँ सृष्टिको क्रम सुरु हुन्छ भनेर शिवलिङ्गसँग त्यसरी दर्शन जोडिएको छ। र त्यही क्रममा आजको दिन चाहिँ नि अब कतिले अरू विभिन्न चिजहरू पनि यसमा जोडेका छन्, तर प्रमुख भनेको चाहिँ नि ज्योतिर्लिङ्गको जुन उत्पत्ति हो त्योसँग जोडिएको हुनाले यो महाशिवरात्रि भयो। र त्यो प्रहर कुन बेला हो त? अनि विशेष अब त किन रात्रि शब्द जोडिन्छ? हामी कहाँ विशेष पर्वहरूको लागि, विशेष कालको लागि किन रातलाई विशेष मानिन्छ भन्दाखेरि त्यहाँ कस्तो बयान आउँछ भने हामीले विभिन्न दर्शनहरूको कुरा गर्दाखेरि, कर्मकाण्डको कुरा गर्दाखेरि हाम्रो कुण्डलिनी जगाउने प्रसङ्गहरू आइरहेको हुन्छ। त्यो क्रम चाहिँ नि हामीले एउटा त एकदम शुभ मुहुर्त भनेर ब्रह्म मुहुर्त भनिन्छ बिहान सबैले। अर्को चाहिँ नि दिनभरि चाहिँ नि मान्छेको दैनिकी कामहरू भएको हुनाले ऊ एकाग्र हुन सक्दैन। त्यसकारण रातिको समय चाहिँ नि एकाग्र भएर तान्त्रिक विधिले पनि पूजा गर्न सकिन्छ। हामी जस्तो गृहस्थमा बस्नेले पनि साधारण रूपले पनि भएको हुनाले महाशिवरात्रिको चाहिँ त्यो प्रसङ्ग रातसँग पनि जोडेर त्यसको महत्त्व चाहिँ त्यो कारणले महाशिवरात्रि भनेर भनिएको हो। हजुर, संहार प्रलयका देवता भनेर यहाँले भन्नुभयो, तैपनि शिव व्यापक रूपमा पूजित हुनुको कारण चाहिँ के हो त? हो, यो नि सबभन्दा ठुलो कुरो यही छैन। यसमा कसरी भने अब सुरुमा वेद रचना गरेको बेलामा चाहिँ नि शिवलाई रुद्रको स्वरूपमा पूजा गरिन्थ्यो। उहाँको लागि जस्तो हामी रुद्राभिषेक भन्छौँ, रुद्री लाउने भन्छौँ, त्यो आजसम्म पनि चलन छ। र त्यो बेलामा एकदम भयावह देवता शिवलाई चाहिँ नि आफ्नो गाउँमा पनि तपाईँ बाहिरै बस्नुहोस्, हामी तपाईँलाई बरु बलि चढाउँछौँ। बलि पनि त्यो बेलामा रुद्रलाई चढाउने चलन थियो। तर भित्र नआउनुहोस्, तपाईँले हेऱ्यो भने हाम्रो पशुहरू बिरामी हुन सक्छन् भनेको छन्। तर बिस्तारै त्यो स्वरूप परिवर्तन भएर रुद्रबाट शिव, महादेव, परोपकारी देवताको रूपमा हुँदै गए होइन। अनि त्यही क्रमको जुन क्रमहरू बढ्दै गयो, त्यो क्रम बढिसकेपछि सृष्टि र संहार भनेको त एउटा मुद्रा हुन्छ, क्वाइन हुन्छ, त्यसको अवर्स रिभर्स साइड हुन्छ। त्यसरी अग्रभाग र पृष्ठभाग हो। जुन कुरोको जन्म छ त्यसको मृत्यु हुन्छ भनेर सहज ढङ्गले, हुन त संसारका धेरै अरू धर्मको पनि अरू धर्मसँग सम्बन्धित धार्मिक ग्रन्थहरू छन्। अरूले पनि मानिसको जन्म र मृत्यु सम्बन्धी कुराहरूलाई मृत्यु मानिसले जहिले पनि जान्न खोजेको, बुझ्न खोजेको, सबभन्दा कौतूहल भएको र जित्न खोजेको विषय हो। सबै दानवहरूले जति पनि तपस्या गरेका छन्, यक्षहरूले, दानवहरूले, मानवहरूले वर माग्दाखेरि जहिले पनि के मागेका छन् भने म अमर हुँ, अजर हुँ, मृत्युलाई जित्न सकौँ भनेको छ। कहिले हिरण्यकशिपुको प्रसङ्ग हुन्छ, कहिले हिरण्याक्षको होला, कहिले रावण, कहिले कंस। तर कहिले पनि उनीहरूले अमरत्वको वरदान पाएका छन्, किनभने त्यो असम्भव चिज छ। त्यसकारण जन्मिसकेपछि मरण त छ, तर मरण कस्तो प्रकारको मरण? अलि पूर्ण आयु हो कि भनेर कथाको बयान आउँछ। र त्यही क्रममा शिव चाहिँ नि शिव तत्त्व भनेको यस्तो तत्त्व हो जसले कि यो पृथ्वीमा सन्तुलन ल्याउनको लागि
शिवको जस्तो अग्नि तत्त्वको प्रतीक पनि मानिन्छ, त्यही भएर शिवलिङ्गमा जल बर्साइराख्ने चलन छ। एउटा सन्तुलन, हरेक कुराको सन्तुलन चाहिन्छ। हाम्रो पारिवारिक जीवन पनि सुख हुनको लागि एउटा पति पत्नी बिचमा सन्तुलन चाहिन्छ रिलेसनसिपमा। त्यस कारण त्यो प्रसङ्गलाई ल्याउने भएको हुनाले शिवलाई चाहिँ नि संहारको देवता भए पनि यो प्रकृतिलाई चलायमान गराउने, यसलाई चलायमान गराउने भएको हुनाले यस्तो महत्त्व दिएको हो। सृष्टि, संहार, शिव तत्त्व एक अर्काका परिपूरक हुन्। यद्यपि कतिले कसरी आलोचना पनि गर्छन् भने हामी अन्य देवताको शिरलाई पूजा गर्छौँ, देवताको मूर्ति हामीले पूर्ण रूपमा देख्छौँ, तर शिवको चाहिँ लिङ्गमा किन पूजा गरिन्छ? यो प्रश्नको जिज्ञासा मेटाइदिनुहोस्। अब यो चाहिँ कस्तो भने अलिकति यसभित्र शब्द मात्रै हेरेर थाहा हुँदैन, यसको सबै शिवलिङ्गै हेऱ्यो भने पनि शिवलिङ्ग वास्तवमा शिवलिङ्गमा 4वटा देवताको पूजा हुन्छ, त्रिदेव र शक्ति। सबभन्दा माथिको भाग चाहिँ त्यो त्यो कस्तो बनाइएको हो भनेदेखि लिङ्ग शब्दको अर्थ चाहिँ नि सामान्य मानिसले एउटा मात्रै हिसाबले जाने, तर लिङ्गको थुप्रै अर्थहरू छन्, चिन्हहरू, स्वरूपहरू। एउटा जुन ब्रह्माण्डको तेज स्वरूप छ, त्यो तेज स्वरूप जाँदाखेरि माथि कुनै बत्ती बालिसकेपछि जुन जान्छ नि ज्वाला, त्यो ज्वालाको आकृति हो त्यो वास्तवमा शिवलिङ्ग। त्यसले गर्दाखेरि शिवलिङ्गको सबभन्दा माथिल्लो ईशान भाग भन्छौँ हामी। शिवलाई पञ्चमुखी मानिन्छ, पूर्वदेखि सुरु गरेर तत्पुरुष, सद्योजात, वामदेव, अघोर र ईशान भनिन्छ। र सबभन्दा माथिल्लो भाग ईशान हो, त्यो चाहिँ शिव तत्त्व त्यहाँ पूजा गरिन्छ। त्यसपछिको शिवलिङ्गको तल्लो भाग भनेको चाहिँ विष्णु भाग हो, र सबभन्दा तल्लो भागको ब्रह्म भाग। ब्रह्मा, विष्णु, महेश्वर एउटै शिवलिङ्गमा हुन्छ। त्यस कारण त्यो हेर्दा आकृति त्यस्तो लागे पनि त्योसँग सम्बन्धित हुँदैन। जसरी शब्दलाई बुझियो अनि जुन जल हामीले जल चढाइसकेपछि उत्तरतिर फर्केको जुन जलदौडी नाल हुन्छ, त्यो चाहिँ शक्तिको प्रतीक हो, उमाको प्रतीक हो। त्यस कारण त्यहाँ शक्ति पनि छ, 3टा त्रिदेवहरू पनि छन्, सँगसँगै पूजा हुन्छ। त्यसले गर्दाखेरि हरेक ठुलो तीर्थस्थलमा शिवको त मूर्तिहरू त थुप्रै छन्। शिवका मूर्तिहरू हामीले हेऱ्यौँ भनेदेखि 20औं प्रकारका मूर्ति बनाउने प्रावधान प्रतिमा विज्ञानमा छ। कालारी शिव भन्छन् होइन, त्यसपछि सर्वेश शिव भन्छन्, त्यसपछि आइसकेपछि वीरभद्र भन्छन्, विभिन्न थरीका मूर्तिहरू, उमामहेश्वर भन्छन्, थुप्रै मूर्तिहरू छन्। तर जति पनि तीर्थस्थलहरू छन् हामीले काठमाडौँमै हेऱ्यौँ भने पशुपतिनाथको मन्दिरमा भयो, त्यसपछि गोकर्णमा भयो, पाटनको सर्वेश्वरमा भयो होइन, यी सबै मन्दिरहरूमा त्यहाँभित्र मूर्ति हुँदैन शिवको, शिवलिङ्ग राखिएको हुन्छ। किनभने शिवलिङ्ग राखेपछि मात्रै त्यो तीर्थस्थल हुन्छ। त्यहाँ किनभने त्रिदेव र शक्तिलाई संयुक्त रूपमा पूजा गरिन्छ। त्यसकारण लिङ्ग भनेको त्यो हिसाबले नभएर त्रिदेवको प्रतिनिधित्व गर्ने र शक्तिलाई पनि समावेश गर्ने। अझ पशुपतिमा त माथि ईशान भागमा जुन हो मूल भट्टले, पशुपतिमा मूल भट्ट भइकन अरू भट्टहरूले पनि पूजा गरी फरक विधानहरू छ। उहाँहरूलाई विशेष ज्ञान, विशेष दीक्षा लिइसकेपछि, विशेष वेदको अध्ययन गरेपछि मात्रै उहाँहरूले त्यो पूजा गर्न पाउनुहुन्छ। र मूल भट्टले मुख्य पूजा गर्ने भनेकै माथि ईशान भागमा हरेक दिनै चन्दनले, कुशले बनाएर त्यहाँ त्रिपुरा सुन्दरीको पूजा गरिन्छ र त्यहाँ षट्कोणहरू बनाइन्छ, श्रीयन्त्रहरू बनाइन्छ, त्यो हरेक दिन गरिन्छ। कारण शक्तिको पूजा भएपछि मात्रै शिवको पूजा हुन्छ शिवलिङ्गमा। भगवान शिवलाई पूजा गर्नको लागि फरक विधान पनि छ होइन। फुलहरूमा पनि अन्य फुलभन्दा बेलपत्र नै चढाउनु पर्छ, उहाँलाई मनपर्छ भनिन्छ, यसको पनि कारण छ? हरेक चिज शिवसँग जोडेको शिवप्रिय भनेर भनिन्छ। शिवप्रियका थुप्रै चिजहरू छन्। रुद्राक्ष त्यो कस्तो आउँछ भनेदेखि पूजा गर्ने भक्तले पनि धारण गर्नुपर्ने। मैले विधानपूर्वक शिवको पूजा गर्छु भने पनि मैले रुद्राक्ष धारण गरेर रुद्राक्षको माला धारण गर्नु पर्यो। त्यो शिरमा पनि हुनसक्छ, गलामा जहाँ पनि हुनसक्छ। र त्यसपछि शिवलाई पनि मैले रुद्राक्ष अर्पण गर्छु। र शिवसँग जोडिएका चिजहरू जस्तो रुद्राक्षको प्रसङ्ग पनि कसरी रुद्राक्षको जन्म भयो, कसरी भयो भन्दा शिवको आँसुबाटसँग उत्पन्न गराएको छ। त्यस्तै शिवले हातमा लिने जुन त्रिशूल छ, शिवसँग 3टा गुणहरू जोडिएको छन्, जस्तो हामी सत्व, रज, तम भन्छन्। अरू भगवानभन्दा अलि फरक परोपकारी हिसाबले हेर्ने र सबै चिजलाई सामान्य अरू मानिसले जस्तो शक्तिको पछि लाग्छन्, रूपको पछि लाग्छन् होइन, तर शिवले चाहिँ सबैले तिरस्कार गरेको, छोडेको, हेला गरेको समाजको त्यसलाई उहाँले स्वीकार गर्नुहुन्छ। र त्यही पक्षमा जो 3टा गुण हामीभित्र भएको सत्व, रज, तम गुण भयो, त्यसपछि 3टा कालहरू भए, त्यसपछि त्यो चिजलाई नै प्रतिनिधित्व गर्ने पृथ्वीमा भएका विभिन्न फुलपातहरूमध्ये बेलपत्रमा चाहिँ नि हामीले बेलपत्र चढाउँदा पनि 3टा पात भएकै चढाउनु पर्ने र त्यसको महिमा चाहिँ नि त्यससँग थुप्रै कथाहरू जोडिएका छन्। एउटा बेलपत्र चढाउनु भनेको चाहिँ नि हामीले जस्तो सुनको महिमा पनि छ हामीहरूको पुराणहरूमा, सुन चढाएकै सरह हुने, कति तोला सुन चढाएको सरह हुने, सूर्य यो विभिन्न यज्ञहरू गरेको हुने, सोमयज्ञ गरेको सरह पुण्य प्राप्त हुने भनेर वर्णन गरिएको छ। हामीले विशेष गरेर अब आजको दिन मनाइरहँदा शिवको प्रिय दिन भनेर मनाउँछौँ।
नेपालमा प्राय जस्तो चाडपर्वको कुरा गर्नुपर्दा मैले शिवरात्रिसँगै तीजलाई पनि जोड्न चाहे। जस्तो पाशुपत क्षेत्रमा महिलाहरूले उपवास नै बसेर यो दिन दर्शन गर्न पुग्ने गर्छन् हैन। तर बढी मात्रामा त्यो एउटा मान्यता हो अथवा हुन्छ नै त्यस्तो कि अविवाहितहरूले राम्रो पुरुष शिव जस्तै पुरुष पाऊँ भनेर त्यो एउटा वरदान एउटा इच्छा राखेर पूजा गर्ने, विवाहितहरूले आफ्नो परिवार आफ्नो श्रीमानकै विशेष गरेर आयु लामो होस् र उहाँकै राम्रो होस् भनेर व्रत बस्ने भन्ने भनिन्छ। यो पनि एकअर्कासँग सम्बन्धित छ। यो एउटा चाहिँ शास्त्रीय मान्यता हुन्छ, एउटा पूजा विधि हुन्छ, एउटा लौकिक चलन हुन्छ। शास्त्रमा एउटा कुरा बयान गरेको हुन्छ। शास्त्रमा चाहिँ जहिले पनि हामीले हेऱ्यौँ भने शिवको पूजा गर्ने र शिवका अनन्य भक्त जो सबभन्दा ठुला भक्तहरू छन्, जसले रचना गरेको स्रोतहरू आजसम्म पनि प्रचलित छ। जस्तो यक्षको क्रममा पुष्पदन्तको कुरा आउँछ, राक्षसहरूमा रावणको कुरा आउँछ, रावणले रचना गरेका स्रोतहरू, त्यो स्रोतहरूको बारेमा यति धेरै व्याख्या भएका छन् र यति धेरै पपुलर छन् हैन। सबै अधिकांश शिवका भक्तहरू पुरुषहरू देखिएका छन्। तर लौकिक जीवनमा पछिल्लो समयमा चाहिँ नि यो जब पार्वतीको कथासँग जोडियो, सतीदेवी र पार्वतीको कथासँग जोडिसकेपछि लौकिक जीवनमा चाहिँ नि यो बस्ने र हाम्रो यसमा चाहिँ सामाजिक परिवारको सामाजिक सङ्गठनले पनि हुन्छ। परिवारको सङ्गठन कस्तो छ, कुन परिवारको कुन सदस्य कुन कामको लागि बाहिर गएको हुन्छ, कोसँग कुन प्रकारको फुर्सद छ, उसले कुन कुरो म्यानेज गर्न सक्छ भन्ने हिसाबले हामी कहाँ अहिले पनि अधिकांश पुरुषहरू नै बाहिर अर्थ आर्जनको लागि गइराख्नु हुने, अनि महिलाहरू चाहिँ नि घरको व्यवस्थापन गर्ने भएको हुनाले त्योसँगै धर्म संस्कृति पनि जोडिएर अनि त्यो कुराहरू जोडिँदाखेरि परिवारको कसैको आयुसँग जोडियो त्यो कुरा त्यो। तर शास्त्रमा त्यसै अनुसारले सबै लेखेको छैन। तर पछिल्लो समय जब पूजा विधानहरू लेखे, त्यस्तो व्रतको महिमाहरू लेखे, त्यस्तोमा चाहिँ पछिल्ला समयका जस्तो पनि हामीका शास्त्र पनि थुप्रै प्रकारका छन्, पुराणहरू पनि पुराना पनि छन्, पछि भर्खरै 100 वर्ष अगाडि लेखेका पनि छन्। त्यसले गर्दाखेरि यी धेरै चिजहरू चाहिँ लौकिक जीवनसँग सम्बन्धित भएको 200 वर्ष अगाडि मात्रै प्रचलनमा आएको 100 वर्ष मैले नै देख्दै मैले नै मेरो हजुरआमा मेरो आमा म अब मेरो छोरी र मेरो नातिनीसम्म मैले 5-6 पुस्ताको देखेँ नि त। त्यो देख्दाखेरिमा त्यो यस्तो आएको यो सोमबारको प्रचलन भयो, बम भोलेको प्रचलन भयो, अब शिवरात्रिका अरू प्रसङ्गका चिजहरू भए, ती चिजहरू त परिवर्तन हुँदै गएका छन्। त्यो चाहिँ शास्त्रमा उल्लेख होइन कि मानिसले अहिले लौकिक हिसाबले गरिराखेका। अनि केही धर्मशास्त्रका गुरुहरूले अहिले त थुप्रो गुरुहरू हुनुहुन्छ, अनि उहाँहरूले जुन कुरो बताउनुहुन्छ नि त्यो कुरोलाई उहाँका फलोवरहरूले त्यसलाई चाहिँ अवलम्बन गरिराखेको देखिन्छ। महाशिवरात्रि मनाउने प्रचलन नै प्रवृत्ति नै फेरिएको पनि छ पछिल्लो समयमा। मलाई याद छ हाम्रो बाल्यकालमा पनि हामी बाटोघाटोमा डोरीले मान्छेलाई बाटो छेक्थ्यौँ, थोरै भेटी पाउँथ्यौँ, अनि त्यसको चाहिँ अब आफूले चाहेको रमाइलो गर्थ्यौँ बाल्यकालमा। अहिले त्यो एउटा परम्परा घट्दै पनि गएको छ। हामीले हाम्रो बालबालिकामा त्यो पुस्तान्तरण गर्न पनि सकिरहेका छैनौँ। यसको सकारात्मक र नकारात्मक पक्ष होइन दुईटै। यो चाहिँ कस्तो भने एउटा सिकाउने केटाकेटीलाई पनि एउटा माहौल, अहिलेको केटाकेटीहरू बाहिर जाने केही कुरा गर्ने कोहीसँग माग्ने भन्दा पनि आफैभित्र आफ्नै हातमा लिएका विभिन्न गजेटहरूसँग मोबाइलसँग उसँग रमाउने भइसके। यो एउटा संसार एकदम साँगुरो भइसक्यो अहिले होइन। पहिलेको परिवेशमा त्यो चिजहरू थिएन। बाहिर रमाउने, बाहिर त्यो चिजहरू जम्मा पारिसकेपछि बेलुका टोल छिमेकका बच्चाहरू बसेर आगोको धुनी जगाउने, त्यहाँ केही कुरा पकाउने, मकै भुट्ने, उसको तरकारी, त्यो एउटा कस्तो पनि माहौल, त्यो खालको अहिले त्यो खालको माहौलको कमी भइराखेको छ। अब पश्चिमाहरूले यो कुरो हामी कहाँ छ भनेर उनीहरू पहिला यिनीहरूका छ, हामी कहाँ छैन भनेर उनीहरू चाहिँ कसरी हामी कहाँ ल्याउने भनेर त्यो कुराको स्टडी गरिराखेका हुन्थे। तर हामीले चाहिँ हामी कहाँ भएको चिज पनि हाम्रो चाहिँ यो चाहिँ हाम्रो सकारात्मक पक्ष हो, यो परिवार हाम्रो समाजलाई जोड्ने चिज हो भन्ने कुरालाई हामीले बिर्सदै गयौँ र अहिले त्यो कुरो चाहिँ त्यतापट्टि चाहिँ ल्याकिङ भइराखेको छ। महाशिवरात्रि तपाईँले व्यक्तिगत रूपमै मनाउँदा पनि तपाईँ अध्येता भइसकेपछि र त्यो हुनुभन्दा अगाडि तपाईँले कतिको फरक पाउनुभयो? अब म सानो छँदा चाहिँ नि सामान्य हामी अब मन्दिर जाने हुन्थ्यो, त्यसपछि फलाहार गर्ने त्यस्तो गर्ने, त्यही बेलुका हामी त्यसरी यो रमाइलो गरेर आगो बाँध्ने, टोल छिमेक सबै जम्मा गर्ने हुन्थ्यो। तर जब मैले पढ्न थालिसकेपछि मेरो बढी उद्देश्य भनेको चाहिँ नि शिवरात्रिकै दिनभन्दा पनि म अघिल्लो केही दिनदेखि जस्तो पशुपति जाने पनि अन्त पनि अगाडिदेखि नै पनि गइराखेको हुन्छु। र त्यो मेरो चाहिँ नि मैले आफूले अध्ययन गरेको विषय मैले पिएचडी गरेको मूर्तिकलामै हो, शैव मूर्तिकलामा। त्यसले गर्दा त्यो मूर्तिहरूको कस्ता प्रकारका मूर्ति छन्, त्यो मूर्तिहरू कसरी बनेका छन्, भारतमा जाँदा कस्तो देखिन्छ, यहाँ कस्तो छ, अथवा कतै युरोप र अमेरिकाको सङ्ग्रहालयमा कस्ता मूर्तिहरू छन्, कस्ता प्रकारका मूर्तिहरू हुन्छ, यो मूर्तिहरू जुनमा मिति लेखिएको छैन त्यसको समय कसरी निर्धारण गरिन्छ भने एउटा अलिकति अध्ययनको विषयले त्यो मूर्तिसँग चाहिँ बढी मलाई त्यस्तो खालको रुचि चाहिँ अहिले फरक भएको चाहिँ त्यो हो। महाशिवरात्रिमै हामी फर्कौँ। महाशिवरात्रिको समयमा बढी मात्रामा पाशुपत क्षेत्रमै पनि नागा बाबाहरूलाई देख्न सकिन्छ। भारतदेखि पनि धेरै बाबाहरू आएका छन्, उनीहरूलाई भेटिदिएर
बिदाई गर्ने चलन पनि छ हाम्रो। यो क्रममा हुन त सुरक्षा व्यवस्था कडा गरेर पनि रोकिन्छ भनिन्छ, यद्यपि शिवको प्रसादको रूपमा जुन भाङ धतुरो हैन अनि गाजा लगायतको पनि सेवन गर्ने चलन पनि छ। लुकी सेवन गर्ने अहिले पनि हामीले नकार्न सकिने स्थिति छैन। यसलाई कसरी लिने? अब यो चाहिँ कस्तो भनेदेखि हरेक चिजको पृथ्वीमा उत्पन्न हुने हरेक चिजको औषधि गुण हुने रहेछ, तर त्यो जान्नु पर्यो। कसैको पात औषधि हुने, कसैको जरा औषधि हुने, कसैको गेडा औषधि हुने, त्यो बुझ्नलाई हामीलाई सयौं हजारौं वर्ष लागेको छ। त्यसको सेवन सीमा पनि हुन्छ। अनि पनि फेरि वातावरण र मौसम अनुसार चिसो ठाउँमा के चिज खाने, गर्मी ठाउँमा के चिज खाने भनेर अब शिवसँग जोडेर शिवको प्रसङ्ग आउँदाखेरि कालकुट विषको प्रसङ्ग आउँछ। शिवले कालकुट विष पान गरेर घाँटीमा रोकेको हुनाले नीलकण्ठ भएर त्यो जो मान्छेले कालकुट विष खाएर पचाउन सक्छ त्यो व्यक्तिको शरीर र सामान्य मानिसको शरीर जसलाई 1 कप चियाबाट 2 कप चिया खाँदाखेरि ग्यास्ट्रिक भयो भन्ने हुन्छ, त्यो मान्छेले शिवसँग आफूलाई तुलना गर्न भएन। त्यसकारण त्यो मात्रा जस्तो अहिले आएर गाँजाहरू युरोपकै 22-25 वटा देशहरूले प्राय गाँजा खेतीलाई वैध मानेका छन्, किनभने त्यसको प्रयोग गर्ने विधान थुप्रै रहेछ, औषधिको रूपमा पनि अरू रूपमा पनि। तर त्यो जान्नु पर्यो। त्यसलाई खाने भनेर खाएर लट्ठ परेर त्यसलाई एउटा नशालु औषधिको रूपमा होइन कि यसलाई उपचार विधिको रूपमा। त्यसकारण एउटा चाहिँ नि मात्राको हिसाबको कुरो गर्नु पर्यो होइन। त्यसकारण मान्छेले कन्ट्रोल गर्न सक्दैन भनेर यो चिज हामी सेवनै नगरौँ भन्छौँ होइन कति चिज। त्यसकारण सबभन्दा ठुलो कुरो मात्रा अथवा रेसिपी भनिन्छ नि, त्यो चिजहरू चाहिँ सँगसँगै जानुपर्छ। नभएदेखि यो चिजलाई चाहिँ नि प्रोत्साहन गर्ने चिज चाहिँ होइन। महाशिवरात्रिको एउटा बहानामा यसरी प्रयोग गर्न चाहिँ भएन। महाशिवरात्रिकै अवसरमा आज बिहानैदेखि अब 3 बजेबाट नै पशुपतिनाथको 4वटा ढोका पनि खुलिसकेका छन्। त्यहाँ पूजा गर्नको लागि भक्तजनहरू बिहानैदेखि लामबद्ध पनि हुनुहुन्छ। यो महिमाले मानवलाई एउटा आत्मसन्तुष्टि पनि दिन्छ भनिन्छ। त्यो सन्तुष्टि कस्तो हुन्छ? यो चाहिँ कस्तो भने धर्म भनेको चिजै पहिला विश्वास हो होइन। विश्वास भइसकेपछि त्यसमा कुनै कुराको यो कहिले सुरु भयो अथवा यो नयाँ हो कि होइन, यो अब यो शिवलिङ्ग पशुपतिभित्र भएको शिवलिङ्ग कहिलेदेखिको हो, हामी ज्योतिर्लिङ्ग आफै उत्पत्ति भएको भन्छौँ। शमसुद्दिनले जस्तो 14औं शताब्दीमा हमला गरिसकेपछि अर्को त्यो केही कुराको पनि त्यहाँ मतलब हुँदैन। त्यो श्रद्धा आस्था भइसकेपछि हिजो मात्रै ल्याएर कुनै ढुङ्गा राखेर त्यहाँ केसरी र अबिर लगायो भने त्यसपछि कारण श्रद्धा भइसकेपछि त्यो श्रद्धा भइसकेपछि यसको सबभन्दा ठुलो गुणै धर्मको त्यही हो। त्यसप्रति पूर्ण आस्था हुन्छ र अरू कुनै कुरा हुँदैन। उसले आफूलाई नै भगवानमा लीन हुनाउने विभिन्न प्रयत्न गर्छन् र त्यसबाट यस्तो आत्मसन्तुष्टि हुन्छ कि मान्छेलाई भोक लाग्दैन, प्यास लाग्दैन, त्यो खालको त्यसमा लीन भइसकेपछि रिस उठ्दैन। त्यो एउटा अर्कै हो। जस्तो त्यो 100% भक्ति भन्छौँ नि हामीले, अब ज्ञान मार्ग, भक्ति मार्ग, कर्म मार्ग, जहाँबाट पनि ईश्वरलाई प्राप्त गर्न सक्छौँ। तर भक्ति मार्ग चाहिँ सबभन्दा के त सजिलो पनि र सबभन्दा कठिन मार्ग पनि हो, दुईटै हो। हिन्दू धर्मावलम्बीले मात्र नभएर अहिले अन्य धर्म मान्नेहरूले पनि शिवरात्रि मनाइरहेका छन् होइन। पछिल्लो समयमा धर्महरूले व्यापकता पाइरहेका छन्। त्यसलाई अपनाउनु भनेको फेरि एउटा सर्वगुणको कुरा पनि होला। यसलाई पछिल्लो समयमा कसरी लिन सकिन्छ? र हामीले अघि पनि कुरा गर्यौँ महाशिवरात्रि पर्व जसरी मनाइन्थ्यो त्यसमा प्रवृत्तिहरू परिवर्तन भएका छन्। यसका राम्रा विषयहरूलाई अझ स्वीकार गर्ने, नराम्रा विषयहरूलाई हटाउँदै लानको लागि त्यो किसिमको समाज निर्माण गर्नुपर्नेछ कि छैन? अब त्यो हुँदाखेरि जसलाई पूजा गरिन्छ उसको गुण सिक्ने हो। जस्तो आजको दिनमा प्रमुख पूजा गर्ने भनेको अरू देवी देवतासँगै शिव हो होइन। अब शिवको सबभन्दा ठुलो गुण के हो त भन्दा परोपकारी हो। जसरी विष खाए नि, समुद्र मन्थनबाट निस्केका सबै चिजहरू त अरू सबैले लिए, तर विष निस्किएपछि त कसले पनि त्यसलाई व्यवस्थापन गरेन। शिवले मेरो बरु ज्यान गए पनि यति राम्रो सृष्टि नष्ट हुनु हुँदैन भनेर जुन पान गर्नु भने त्यो एकदमै ठुलो पराकाष्ठ हो परोपकारको। हामीले आजको युगमा शिव जस्तै कसैको लागि त्यसरी विष पान गर्न नसकौँला, तर त्यसको एउटा सानो अंश 100 खण्डको 1 खण्ड मात्रै पनि हामीलाई परोपकार गर्नुपर्छ है भन्ने भावना मात्रै जागृत भयो भने पनि आजको दिनको सबभन्दा ठुलो कुरो हामीले शिवसँग सिक्ने भनेको परोपकार हो। त्यसपछि शिवले सनातन धर्ममा सिकाएको कुरो जुन आज विश्वभरि अवलम्बन भइराखेको छ, शिवको नाम उनीहरूले लिँदैनन् तर अवलम्बन गरिराखेका छन्। त्यो प्रमुख चिज भनेको योग हो। शिवले सिकाएको योगा अहिले पश्चिममा योगा भनेर गरिन्छ, तर त्यसको प्रणेता शिव हुन्। त्यसपछि ध्यान हो। हामीले कसरी आफूलाई संयम राख्ने, कसरी एकाग्र बनाउने, कसरी कुनै कुरो उपलब्ध गर्नको लागि आफूलाई गर्ने भन्ने कुरोको जुन एकाग्रपन छ त्यो सिकाउनको लागि शिवले सिकाएको ध्यान अहिले संसारभरि विभिन्न तरिकाले गरिन्छ। त्यसकारण यो ध्यान र योग दुईटा चिज यस्ता चिजहरू हुन् जुन शिव यसका प्रणेता। त्यसपछि नटराजको कुरो सधैँ शिव नाचहरूको पनि प्रणेता हुन्। यो तीनटै चिज अहिले कस्तो सुरु भएको छ भने अहिले नयाँ थिम भनौँ, हाम्रो पालामा अलि त्यो थिएन। आफूले आफूलाई नै मैले
एउटा रमाउने माध्यमहरू खोज्नुपर्छ। मैले अरूको लागि मात्रै गर्ने होइन, म आफै पनि नाच्न पर्न सक्नुपर्छ। गीत भगवानलाई हामी गीत गाउने नाच्ने भनेको भगवानलाई प्रसन्न पार्ने हो र आफू पनि के त प्रसन्न भएर भगवानसँग एकाकार हुन सक्ने हो। र त्यो ताण्डव नाचको जुन प्रसङ्ग छ, ताण्डव नाचको प्रसङ्ग जोडिएको त्यो लय पनि छ, सम्हार ताण्डव पनि छ। त्यो शिवका यस्ता धेरै बहुआयामिक पक्षहरू छन् जो हाम्रो दैनिक जीवनमा हामीले त्यसको एक अंश मात्रै लिन सक्यौँ भने हाम्रो जीवन एकदम सरल तरिकाले जीवन जिउने कला भन्छ नि, हामीले सिक्न सक्छौँ शिवबाट। शिवरात्रिमा जुन बालिने शिवध्वनि छ त्यसको पनि अर्कै किसिमको महत्त्व छ। हजुर, यो चाहिँ नि कस्तो भयो भने शिवको सेक्टमा विभिन्न सम्प्रदायहरू सुरु भए। त्यसमा अब कालामुख, त्यसपछि मुण्ड श्रृङ्खलिक, यो नागा भनौँ, कापालिका भन्यो, यी सबै चिजहरू हुँदाखेरि उनीहरूको शिवको चाहिँ कस्तो भनिन्छ भने शिवको वस्त्र भनेकै चारै दिशाहरू हुन्, शिव चाहिँ नि दिगम्बर हुनुहुन्थ्यो भनेर त्यस्तो बयान आउँछ होइन, जसलाई चाहिँ नि वस्त्रको आवश्यकतै छैन भनेर। अनि उहाँका सेक्टरमा पनि त्यस्ता केही छन्, जस्तो नागाहरूको प्रसङ्ग अघि नै उठाउनु भएको थियो बहिनीले। त्यसमा चाहिँ के भने नागाहरू भनेको चाहिँ कस्तो हुन् भने त्यो बेलाको समाजमा शैव धर्मसँग अवलम्बन गरी मानिसहरू उनीहरूले त्रिशूल भनेको एउटा आयुधको रूपमा मात्रै नभएर हतियार पनि हो, केही पर्यो भने आफ्नो रक्षा गर्न सक्ने। र त्यो भनेको चाहिँ नि शैव धर्मसँग सम्बन्धित त्यो बेलाका विभिन्न राज्यहरू हुन्थे, उनीहरूको एउटा सेना हो नागाहरू भनेको चाहिँ नि, त्यो हिसाबले आउने क्रममा होइन। र त्यही क्रममा चाहिँ नि शिवले पनि जस्तो शिवको प्रसङ्गको कुरा गर्दाखेरि यो एउटा चाहिँ नि बाहिरी पात्रहरू पुराणहरूमा लेखिएको त्योसँग जुटेको छ, अर्को यसको दर्शनको चुरो हुन्छ, जुन चुरो चाहिँ नि अलि समय लाग्दो रहेछ बुझ्नलाई। अनि हामी यो सर्वसाधारण मानिसले त बाहिरको कथा र पात्र मात्रै हामी हेरिराखेका हुन्छौँ, त्यहाँ यो कुरा किन यस्तो भयो, यो कुरो यहाँ किन जोडियो भनेर होइन। र त्यही क्रममा चाहिँ नि एउटा त्यो वेदरको हिसाबले पनि हरेक चिजमा यो हावापानीको ठुलो एउटा हुन्छ। अहिले फेरि शिवरात्रिको बेलामा पानी पर्छ नै पनि जहिले पनि अहिलेसम्म मैले थाहा पाए अनुसार परेको पनि थियो। यो पालि अलिकति त्यति वेदर अब अलिकति क्लाइमेट चेन्ज हुँदै आएको छ, अहिले यो गर्मी हुँदै आइरहेको छ सबैतिर, जाडो पनि पहिलाको जस्तो छैन अब होइन, हिमालतिर नै हिउँ कम भइसके। र त्यो त्यही क्रममा चाहिँ नि साधु सन्तहरूको लागि जो उनीहरू जागराम यो बेलामा चाहिँ कस्तो राति सुत्नु हुन्न भन्ने छ। फेरि जागराम भनेको राति बस्ने मात्रै होइन कि एउटा हाम्रो चेतनालाई जागरण गराउने यो, त्यो हुनाले हामी पद्मासनमै बसेर बस्नुपर्ने हुनाले त्यो बेलामा यो धुनीहरू जलाउने जोगीहरूको जुन चलन भयो त्यसैलाई हामीले चाहिँ निरन्तरता दिइराखेको हो। र जुन चाहिँ नि अब एकदम गर्मी ठाउँमा भए त त्यो सम्भव थिएन होइन, त्यस कारण जाडो ठाउँहरूमै त्यो कुराको त्यो कारणले पनि धुनी जगाउने चलन। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। धेरै दर्शनार्थीहरूको जिज्ञासा पनि थियो होला महाशिवरात्रिसँग सम्बन्धित विषय यहाँले बताइ पनि दिनुभयो। यद्यपि अन्त्यमा जाँदा जाँदै महाशिवरात्रि कसरी मनायो भने हामीले यो हाम्रो संस्कृतिलाई जोगाउन सक्छौँ र हाम्रा अब आउने पुस्तालाई पनि हस्तान्तरण गर्न सक्छौँ। अब सबभन्दा ठुलो कुरो चाहिँ नि हामीले जस्तो शास्त्रहरूको अध्ययन गर्दाखेरि शिव प्रमुख भएको हुनाले शिवका केही गुणहरू सिक्ने, सबै गुण हामी सिक्न सक्दैनौँ। उहाँले एकदम एउटा सादापन, जुन सादगी छ उहाँको, त्यो सादापन भनेको चाहिँ नि सर्व समाजमा भएको सबै व्यक्तिहरूलाई स्वीकार गर्ने, साथी बनाउने, आफ्नो गण बनाउनेदेखि त्यसमा अवलम्बन हुन्छ त्यो कुरो। त्यसपछि दोस्रो कुरो भनेको अहिले हामीले जुन कुरा गऱ्यौँ परोपकारी पक्ष हो। र तेस्रो कुरो भनेको हामीले जहिले पनि गर्न पर्ने आफूलाई स्वस्थ, हाम्रो शरीर पनि स्वस्थ हुनुपर्दो रहेछ, मन पनि स्वस्थ हुनुपर्दो रहेछ होइन। फिजिकल एक्सर्साइजले शरीर मात्रै स्वस्थ बनाउँछ, हाम्रो मनमा सन्तुलन भएन, हामी मनोरोगी भयो भने त बर्बाद भयो। त्यसले गर्दा शिवले सिकाउनु भएको जुन ध्यान छ त्यो ध्यान र योग चाहिँ नि हामीले जीवनमा आफ्नो जीवनको त्यसलाई धारण गर्ने, त्यसको लागि बोल्ने, बताउने, लेख्ने, हेर्ने मात्रै भएन, त्यो धारण गर्ने भनेको कमसेकम कति बेर गर्न सकिन्छ आफ्नो जीवन जुन शैली छ त्यो शैलीमा त्यसलाई हामीले चाहिँ नि सकारात्मक हिसाबले त्यसलाई हामीले जोड्न पर्यो। र त्यो भयो भने हाम्रो जीवन के हुन्छ त सुखदायी हुन्छ, सजिलो तरिकाले हामी निरोगी भएर बस्न सक्छौँ। तर आफ्नो स्वास्थ्यले साथै नदिए पनि उपवास बस्नेहरू पनि हुनुहुन्छ हैन, त्यो छैन। यो त यसमा त शिवको त यति सजिलो छ कि बताइएको छ कि हाम्रो हरेक व्रतमा छ। कस्तो अवस्था छ, आफ्नो सबभन्दा ठुलो कुरो भनेको मैले मेरो शरीर विज्ञान जान्न, मेरो शरीर कस्तो छ, म कस्तो अवस्थाको हुँ, म कुन उमेरको हुँ, ममा के रोग छ, त्यो अनुसारको सक्नेले एक दिन निराहार बस्नु भनेको ठुलो कुरो हुँदैन। निराहार बस्ने, नसक्नेले जल खाने, फलाहार गर्ने अथवा रस खाने भन्छ, रस मात्रै खाने फलको, त्यो पनि नसक्नेले अब मध्याह्नको पूजा गरिसकेपछि अन्य पनि ग्रहण गर्न सक्नुहुन्छ। त्यसकारण शिवलाई त कस्तो भनेको छ भने एउटा जल मात्रै चढाए पनि शिवलाई पुग्यो, अरू उहाँ प्रसन्न, उहाँले कुनै कसैले निराहार व्रत बसेर उसँग प्रसन्न हुने, कसैले खाना खाएर बस्यो भने उसँग प्रसन्न नहुने होइन। भगवान त के हो सबैको लागि। त्यस कारण कि पनि व्रतको विधानमा त हामीलाई सबै छुट छ। सनातन धर्म यति फ्लेक्सिबल छ कि हरेक कुरा तपाईँले आफ्नो शरीर अनुसार,
आफ्नो व्यवसाय अनुसार दिनभरि मलाई खेतमा काम गर्नु छ भने मेरो व्यवसाय अनुसार मैले खाएर मजाले काम गरेर शिवलाई सम्झिन सक्छु। त्यहाँ मैले कुनै पूजाको कर्मकाण्ड पनि गर्नु पर्दैन। त्यसकारण त्यो सबै कुराको छुट छ। आफ्नो गक्सी अनुसार पूजा गर्न सकिन्छ। अझ विशेष गरेर हामीले अघि पनि भन्यौँ भगवान शिवलाई मनपर्ने भनेको त पानी र बेलपत्र चढाउनु भयो भने पनि त्यतिले भगवान खुसी हुन सक्नुहुन्छ। महाशिवरात्रिको अघि पनि यहाँले भन्नुभयो अब नृत्यकै लागि पनि शिवको एउटा अर्कै किसिमको रूप छ हैन। त्यो कारणले गर्दा पनि नृत्यमा लागेका जो त्यही काम गर्नुहुन्छ उहाँहरूले पनि यो दिनलाई विशेष रूपमा मनाउने गर्नुभएको छ। हामी कहाँ नाचदेव भनेर यो नाच सङ्गीतमा लाग्ने मान्छेहरूले पूजा गरी शिवको त्यो स्वरूप जाने नटराज स्वरूप हो। नेपालमा पनि नटराजको मूर्तिहरू छन् तर थोरै छन्। दक्षिण भारतमा बढी नटराजको मूर्तिहरू बनाइन्छ। नेपालमा पनि पशुपतिमा पनि छ, अन्यत्र पनि नटराजका मूर्तिहरू छन्। अनि हामी कहाँ चाहिँ धेरै जस्तो यो सिम्बोलिक हिसाबले ट्रायङ्गलहरू मात्रै बनाएर त्रिकोणहरू मात्रै बनाएर शिवलाई नासदेवको रूपमा पूजा गर्ने हरेक मन्दिरमा नासदेवको हुन्छ। त्यससँग सम्बन्धित कथाहरू, त्योसँग सम्बन्धित किंवदन्तीहरू थुप्रै छन्। र कुनै कुरो सिक्नुभन्दा अगाडि, साधना गर्नुभन्दा अगाडि गीतहरूको, वाद्यवादनको अथवा नृत्यको गर्नुभन्दा अगाडि नासदेवलाई पूजा गरेर अनि त्यो प्रसाद हामीको जस्तो नासल चोक भनिन्छ नि हनुमान ढोकाको, त्यहाँ नासदेवको मन्दिरै छ। अनि त्यो सबै गर्ने प्रचलन छ किनभने शिव चाहिँ नि यो ताण्डव नृत्यका प्रणेता भएको र सृष्टिसँग जोडिएको, यो व्याकरणसँग जोडिएको, उनको डमरू धेरै कुराहरू यसमा जोडिएको छ। अब शिवलाई पूजा गरिसकेपछि प्रसादको रूपमा शिवलाई पनि मनपर्ने र प्रसाद पनि हामीले अघि भने जस्तो गाजाहरू बाहेक के चाहिँ बढी मात्रामा प्रयोग गर्दा राम्रो हुन्छ? अब शिव सात्विक पूजा गर्ने चलन छ। त्यसले गर्दाखेरि पशुपतिमै चलाउने भनेको बालभोग भनेर शिवलाई बिहानको अवस्थामा चाहिँ नि दुधमा पकाएको यो हलुवा भनौँ न त्यो खालको चढाउने चलन हुन्छ। त्यसपछि फलफुल चढाइन्छ। त्यसपछि शिवलाई भट्टहरूले पशुपतिमा चाहिँ नि भट्टहरूले नै अरू तरकारीहरू अरूले ठिक पार्नुहुन्छ। भट्टहरूले चाहिँ नि उसले भान्सेले ठिक उमालेको पानीमा एउटामा दाल एउटामा चामल हालेर दाल भात, त्यसपछि दुध उमालिदिएको हुन्छ, त्यसमा उहाँले चामल हालेर खिर बनाएर यो चाहिँ नि 56 भोग लगाएर 9वटा यो ठुल्ठुलो चाँदीको थाल, त्यसपछि चाहिँ नि अर्को 52वटा करिब 55वटा कचौराहरू राखेर त्यसमा राखेर चढाउने चलन हुन्छ हैन। त्यसकारण हामीले पनि घरमा शिवलाई भनौँ न यो गुलियो चिजहरू पनि अब मांसाहारी चाहिँ नि वर्जित मानिन्छ। अरू चिजहरू चाहिँ शिवलाई फलफुलदेखि लिएर आएर अरू पकवानहरू पनि हामीले जुन घरमा खाना बनाउँछौँ त्यो पनि हामीले अर्पण गर्न सक्छौँ। शिवको पूजा गर्नको लागि मन्दिर धाउन नसक्ने, आफ्नो व्यस्तता, आफ्नो स्वास्थ्य लगायतको कारणले गर्दा उपवास बस्न नसक्ने त्यस्ता व्यक्तिहरूले शिवको केही मन्त्रहरू मात्र वाचन गर्यो, मन्त्रहरू मात्र सम्झियो भने पनि धर्म हुन्छ भनिन्छ। जस्तै के मन्त्र हुन्? जस्तो एकदम सरल मन्त्र चाहिँ नि पञ्चाक्षरी मन्त्र भनिन्छ। ओम नमः शिवाय भनिसकेपछि भनेपछि त्यो चाहिँ सबभन्दा सरल। हामी गृहस्थमा बस्ने मान्छेले पूजा कोठामा पनि जानु परेन। हामी काम गर्दैछौँ, भान्सामा काम गर्दैछौँ, बारीमा काम गर्दैछौँ भनी पनि त्यो मन्त्र हामीले भनिराख्न मिल्छ हैन। तर अब तान्त्रिक विधिले पूजा गर्ने मान्छेले, अरू विधिले पूजा गर्ने मान्छेले चाहिँ निश्चित आसनमा बस्नु पर्यो। त्यो आसनमा बसिसकेपछि त्यो नसिद्धिकन उठ्नु हुँदैन। त्यसका एउटा विधान हुन्छन् बेग्लै हैन। साइतमा गर्नुपर्ने हुन्छ कति चिज। तर यस्तो हामीले चाहिँ नि सर्वसाधारण जुनसुकै बेला पनि यो चाहिँ नि भन्न सकिने, गर्न सकिने चाहिँ नि विधान छ। हजुर, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। महाशिवरात्रिको शुभकामना पनि। हजुर धन्यवाद। मलाई पनि आफ्नो केही कुरा भन्ने अवसर दिनुभयो। AP1 टेलिभिजनको सम्पूर्ण परिवार र बहिनीलाई विशेष गरी धन्यवाद। हजुर, आज हामीले महाशिवरात्रिको यो पावन अवसरमा महाशिवरात्रिको धार्मिक, सांस्कृतिक, सामाजिक मान्यता, विशेषता लगायतको सेरोफेरोमा रहेर कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर बेडा पौडेल। AP1 टेलिभिजन हेर्दै गर्नुहोला। AP टक टाइम यति नै। नमस्कार।